नमस्कार। आज हामी कुरा गर्ने सबभन्दा पहिले हामी प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै पनि सिक्नको लागि एउटा टेक्स्ट एडिटर चाहिन्छ र त्यो टेक्स्ट एडिटर हामीले मेरो विचारमा अन्य टेक्स्ट एडिटरहरू भन्दा हामीले VS कोडलाई युज गर्यो भने धेरै राम्रो हुन्छ। आज म कुरा गर्न गइरहेको छु टेक्स्ट एडिटरलाई कसरी इन्स्टल गर्ने र कसरी त्यसमा C र C++ को लागि कम्पाइलर हामीले कन्फिगर गर्ने यो दुईटा कुराको लागि हामी गर्दैछौँ। यसको लागि सबभन्दा पहिले हामी के गरौँ भने हामी आफ्नो एउटा ब्राउजरमा जाउँ र यो ब्राउजरमा हामी सर्च गरौँ सोर्स फोर्ज भनेर हामी सर्च गरौँ र यो सोर्स फोर्जको हामीले एड्रेस हेर्नेछौँ sourceforge.net भनेर यो sourceforge.net मा गएर हामीले यहाँ गएर सर्च गर्नुपर्ने हुन्छ minGW त्यो minGW मिनिमम लिस्ट जेएनयू फर विन्डोज भनेर तपाईँको सिस्टम जुन छ त्यो सिस्टम अनुसारले पाथ बताइदिइहाल्छ। अनि यहाँ आएपछि हामी यहाँबाट डाउनलोड गरौँ। यो फाइल डाउनलोडमा क्लिक गर्ने बित्तिकै केही सेकेन्डमा यो डाउनलोड सुरु हुन्छ। र यो डाउनलोड भइसकेपछि हाम्रो डाउनलोड फोल्डरमा गएर हामी यसलाई हेर्न सक्छौँ कि हाम्रो डाउनलोड फोल्डरमा यो कहाँनिर छ। अब हामी डाउनलोड फोल्डरमा जाउँ। यो डाउनलोड फोल्डरमा गएर हामी यहाँ डाउनलोड फोल्डरमा प्रोग्राम्समा गएर यहाँ minGW get setup.exe भन्ने फाइल डाउनलोड भएको छ। अब यो फाइललाई राइट क्लिक गरेर हामी रन एज एडमिनिस्ट्रेटर गरौँ। रन एज एडमिनिस्ट्रेटर गर्दाखेरि तपाईँले हेर्नुहुन्छ एउटा वार्निङ आउँछ। यसलाई हामीले यस गर्नुपर्छ। यसले हाम्रो हार्ड डिस्कमा केही इन्स्टल गर्दाखेरि मान्ने कुरा हो। यसलाई इन्स्टल गर्छौँ। त्यसपछि यो इन्स्टलेसनको स्क्रिन देखिन्छ। इन्स्टलेसनको स्क्रिन देखिँदाखेरि हामीले यसलाई इन्स्टल भनेर कन्टिन्यू भन्दै जाने अनि यो आफैले इन्स्टल गर्छ। अब यो इन्स्टल हुने टाइममा यसले हामीले एउटा इन्स्टलेसन म्यानेजर भन्ने प्रोग्राम इन्स्टल गरेर दिन्छ। अनि त्यहाँबाट फेरि हामीले सबै प्याकेजहरू आफ्नो सिस्टममा इन्स्टल गर्नुपर्ने हुन्छ। एकछिनको लागि पहिले यसलाई इन्स्टल हुन दिउँ। अब यो इन्स्टल भइसकेको छ। यसलाई हामी कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि यस्तो एउटा स्क्रिन देखिन्छ। यो स्क्रिनमा हामीले अल प्याकेज गर्न सक्छौँ अथवा यहाँ प्याकेजलाई मार्क फर इन्स्टलेसन भनेर हामी मार्क गर्न सक्छौँ। त्यस्तै यसलाई सबैलाई मार्क फर इन्स्टलेसन भनेर यसरी हामी मार्क फर इन्स्टलेसन यसले हामीले के गर्छ भने जस्तो यो डेभलपर टुल इन्स्टल गर्छ, minGW32 बेस इन्स्टल गर्छ, GCC इन्स्टल गर्छ, त्यस्तै G++ इन्स्टल गर्छ। विभिन्न कम्पाइलरहरू खास गरेर C र C++ का प्रोग्रामहरूलाई कम्पाइल गर्नको लागि यसले हाम्रो प्याकेजहरू इन्स्टल गरिदिन्छ। प्याकेजहरू
अब यहाँ गएर हामी इन्स्टलेसनमा जाने अनि एप्लाई चेन्जेसमा गएर क्लिक गरिदिने अनि एप्लाई गरिदिने। यति गरिसकेपछि यो जुन चेन्जेस हामीले गर्यौं यो प्याकेजहरू हाम्रो यो सिस्टममा इन्स्टल हुन्छ। यो प्याकेजहरू इन्स्टल भइसकेपछि हामीले यसको त्यो इन्भाइरोमेन्ट सेटअप मिलाउनु पर्ने हुन्छ। इन्स्टल होस् त्यसपछि हामी हेर्छौं कि यसको इन्भाइरोमेन्ट सेटअप हामीले कसरी मिलाउने भन्ने कुरा। अब यही बिचमा हामी के गर्न सक्छौं भने हामी अर्को ब्राउजरमै अर्को ट्याब खोलेर हामी सर्च गरौँ VS कोड भनेर। VS CODE VS कोड, किनभने यसलाई पनि यो फर्स्ट लिंक आउँछ code.visualstudio.com। यसमा क्लिक गरेर हामीले यहाँबाट डाउनलोड फर विन्डोज तपाईको जे मेसिन छ विन्डोजको लागि म्याकको लागि लिनक्सको लागि त्यो जुन मसिन छ त्यो अनुसारले यसलाई डाउनलोडमा लगाउनु पर्छ। मैले डाउनलोड गर्न सुरु गर्दिए। यो हाम्रो फाइल यहाँ डाउनलोड भइरहेको छ। अब यो फाइल डाउनलोड भइसकेपछि फेरि हामीले यहाँ प्याकेज पनि इन्स्टल भइरहेको छ। अब यसको हामी यो डाउनलोड भइरहन्छ। यहाँ हेर्नु हाम्रो VS कोड यहाँ डाउनलोड भइसकेको छ। डाउनलोड फोल्डरमा गएर हेर्नुभयो भने यहाँ VS कोड इन्स्टल भइसकेको हुन्छ। अब यसलाई पनि राइट क्लिक गरेर हामी रन एज एडमिनिस्ट्रेटर भनेर गर्छौं भने यसले हामीलाई यस ओके कन्टिन्यू गर्छौं। यसको आउँछ यसलाई आई एक्सेप्ट द एग्रीमेन्ट भनेर एक्सेप्ट गरिदिने। तपाईँ यहाँ VS कोडलाई अर्को फोल्डरमा पनि गर्न सक्नुहुन्छ, तर बिग्नर भएको अवस्थामा यो अर्कोमा नगएर हामी डिफल्ट जुन दिएको छ त्यसैमा मात्रै इन्स्टल हामी गर्छौं। नेक्स्ट भन्छौं। यहाँ सबैमा टिक लगाइदिँदाखेरि तपाईलाई पछि चलाउन चाहिँ सजिलो हुन्छ। इन्स्टल अनि इन्स्टल भनिदिनु। यसले इन्स्टलेसनको काम गरिरहेको छ। यो फोल्डरको हाम्रो काम भएन। अनि लन्च चाहिँ यसले नगर्ने, फिनिश गरिदिने। यता हाम्रो GCC को कम्पाइलिङ चाहिँ भइरहेको छ।
अब यो यहाँ अल चेन्जेस गरेर एप्लाइड सक्सेसफुली भनिसकेको छ। अब यसलाई हामी क्लोज गर्ने, यो स्क्रिनलाई पनि क्लोज गरिदिने। अब हामीले सी ड्राइभमा गएर minGW भनेर फोल्डर हुन्छ। यो minGW फोल्डरमा बिन भन्ने फोल्डर हुन्छ। यो फोल्डरको पाथलाई कपी गर्ने। यो फोल्डरको पाथलाई हामी कन्ट्रोल सी गरेर यसरी कपी गरे। कपी गरिसकेपछि हामी के गर्छौं भने यहाँ गएर इन्भाइरोमेन्ट सर्च गर्छौं। एडिट इन्भाइरोमेन्ट भनेर हामी एडिट इन्भाइरोमेन्ट भेरिएबल भनेर एडिट इन्भाइरोमेन्ट भेरिएबल भनेर हामी यहाँ सर्च गर्नुपर्ने हुन्छ। एडिट इन्भाइरोमेन्ट भेरिएबल, एडिट इन्भाइरोमेन्ट खोल्यो। यहाँ गएर हामीले यो यसमा हामीले दुईटा हुन्छ, युजर भेरिएबल र सिस्टम भेरिएबल। यो दुईटैको पाथमा गएर पाथलाई एडिट गर्ने र यहाँ हामीले अब यहाँ हुन त एउटा यो पहिलेदेखि थियो, यसलाई यहाँ गएर हामी न्यू गर्ने, न्यू गरेर जुन कपी गरिएको पाथ छ यहाँ पेस्ट गरिदिने, minGW/bin ओके गर्ने। सेम कुरा हामी यहाँ यो पाथमा गएर यो पाथलाई एडिट गर्दा पनि राख्नुपर्ने हुन्छ। यसरी हामीले अर्को तरिका हामी भेरिएबललाई एडिट गर्नको लागि यहाँ हामीले एडिट सिस्टम इन्भाइरोमेन्ट भेरिएबलबाट गएर इन्भाइरोमेन्ट भेरिएबल यहाँ पाथमा जाने, पाथलाई एडिट गर्ने। अब यहाँ पनि minGW फोल्डर छैन, यहाँ के गर्ने minGW फोल्डरलाई न्यू गर्ने अनि यहाँ पनि हामी पेस्ट गर्दैनौँ। यो दुवैमा याद गरेर हामी दुवैमा गर्नुपर्ने हुन्छ। नत्र के हुन्छ भने युजर भेरिएबलमा मात्रै गर्यो भने सिस्टम भेरिएबलमा गर्यो र तपाईको सिस्टममा दुईजना अलग अलग युजर छ भने एउटाको युजरमा कम्पाइलर देखिन्छ, अर्को युजरमा कम्पाइलरले चाहिँ राम्ररी काम गरिरहेको हुँदैन। त्यसकारणले दुवैमा चाहिँ पाथ सेट गर्नुपर्ने हुन्छ। अब यति सेट भइसकेपछि अब हामी के गर्नुपर्छ भने VS कोड एडिटरलाई खोल्ने। VS कोड खोल्नको लागि सबभन्दा सजिलो हामीले यहाँ रन कमान्डबाट गएर कोड लेख्यो भने रन कमान्डमा जाने। यहाँ चाहिँ रन कमान्डमा गएपछि रन कमान्ड आयो, रन कमान्डमा कोड लेख्ने, COD अनि ओके गरिदिँदा हाम्रो यो कोड एडिटर चाहिँ खुल्छ है। यो हाम्रो VS कोड चाहिँ खुल्छ। यो पहिलेदेखि सेटअप भएको कारणले गर्दा यसरी देखायो, तर हामी के गर्न सक्छौं भने यो फोल्डरहरूलाई क्लोज गरेर क्लोज फोल्डर गर्ने अनि हामीलाई सुरुमा यो स्क्रिन देखाउँछ, फर्स्ट टाइम यो स्क्रिन देखाउँछ। अब यो स्क्रिन देखाइसकेपछि यहाँ गएर एक्सटेन्सनमा हामीले दुई तीनटा एक्सटेन्सन, सबभन्दा पहिलो यो C++ को इन्टेलिजेन्स भन्ने हुन्छ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो मेरो सिस्टममा अलरेडी इन्स्टल छ। त्यस्तै यो एक्सटेन्सन प्याक इन्स्टल गर्नुपर्ने हुन्छ। यो दुईटा भयो। तेस्रो चाहिँ हामी कोड रनर भनेर यहाँ गएर सर्च गर्ने, कोड रनर। यो कोड रनरलाई इन्स्टल गर्नुपर्छ। यो तीनटा इन्स्टल गर्यो भने हामीलाई VS कोड चलाउन सजिलो हुन्छ। र यति कुरा हामी VS कोडको इन्स्टलेसन र कम्पाइलेसन। अब कम्पाइलर हाम्रो VS कोडसँग छ कि छैन त्यो जाँच्नको लागि हामी के गर्न सक्छौं भने यहाँ टर्मिनल खोल्न सक्छौं। यो जुन तल आयो टर्मिनल,
त्यो टर्मिनल खोल्न सक्छौँ। टर्मिनलको लागि कन्ट्रोल ट्याग भन्ने सर्टकट के हुन्छ, अथवा तपाईँ टर्मिनललाई यहाँबाट गएर पनि टर्मिनल न्यू टर्मिनल भनेर यहाँ टर्मिनल खोल्न सक्नुहुन्छ। अब यहाँ गएर टर्मिनलमा गएर जीसीसी हाइफन भर्सन लेख्नुहोस्। भर्सन इन्टरफेसमा यसले तपाईँलाई जीसीसी को भर्सन यसले देखाइहाल्छ। यदि यो देखाएन, केही इरर देखायो भने यसको अर्थ कम्पाइलर तपाईँको इन्स्टल भएको छैन। त्यस्तै जी प्लस प्लस को लागि जी प्लस प्लस अनि भर्सन यसको चेक गर्नु छ भने भर्सन लेखेर यसरी जीसीसी को पनि भर्सन यसले देखाइहाल्छ। यसको अर्थ के भयो भने कम्पाइलर अब हाम्रो कन्फिगर छ, कम्पाइलरलाई हामी युज गर्न सक्छौँ। यति कुरा मैले आज यसमा VS कोड को इन्स्टलेसन कसरी गर्ने र कन्फिगर कसरी गर्ने भन्ने कुरामा यति कुरा मैले राखेँ। अब अर्को कुरा हामी VS कोडमा कसरी प्रोग्राम लेख्ने, कसरी हामी नयाँ प्रोग्रामलाई यसमा युज गर्ने, VS कोड एडिटरलाई युज गरेर हामीले कसरी आफ्नो कोड लेख्ने र त्यसलाई कसरी रन गर्ने भन्ने कुरा बिस्तारै हामी एउटा प्रोग्राममा लेखेर गर्दै जानेछौँ। आजको लागि यो भिडियोमा यति नै। धन्यवाद, नमस्कार।